रजिमलाई तिम्रो बसले भर्ता गर्यो भन्ने न्यूज के हो त्यो? त्यो सब गलत हो। त झुटो सबै पत्रकारले गलत लेखेको हो? हो, गलत लेखेको। मेरो बसले मेरो डिमान्ड पूरा गरेन अनि मैले झुटो आरोप लागे। ओ, देयर यु आर। फाइनली आई गट यु। थैंक यू फर योर काइन्ड सपोर्ट। द केस इज ओभर नाउ। एक्चुअली म चाहिँ अपराध अनुसन्धान विभाग इन्सपेक्टर हो। मेरो विभागमा तिम्रो यो केस झुटो भन्ने लागेको हुनाले त्यसको अनुसन्धान मलाई खटाएको अनि तिमीलाई मैले उक्साएको पनि थिएँ ताकि तिमीले सबै कुराहरू भन्नुहोस् भनेर। तिमीले बोलेको सबै कुराहरू यो मोबाइलमा रेकर्ड गरेर राखेको छु जो ठुलो प्रमाण भइसकेको छ। अब तिमी दोषी छौ। शिट!